काठमाडौँ। लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक, को स्पोन्सर बाई शिखर इन्स्योरेन्स। दर्शक नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्च नागरिक खबरदारीको एउटा साझा अभियान पनि हो। हामीले कार्यक्रमका माध्यमबाट आम सर्वसाधारण नागरिकका पक्षमा वकालत गर्दै आइराखेका छौँ। विशेष गरी ती नागरिक जसको कुनै पहुँच छैन राज्यका सामान्यभन्दा सामान्य निकायमा, ती नागरिक जसले स्वास्थ्य, शिक्षा र सामान्य जीवनयापनका लागि पनि सङ्घर्ष गरिरहनु परेको छ, ती नागरिकका पक्षमा मूलतः यो कार्यक्रम समर्पित छ। त्यसो त मुलुकमा भए गरेका राजनीतिक, सामाजिक अनि सांस्कृतिक विकृतिका विरुद्धमा पनि हामीले तपाईको साथ लिएर खरो विरोध गर्दै आइराखेका छौँ, खरो आलोचना गर्दै आइराखेका छौँ। मुलुकमा राजनीतिक विग्रह भएकै कारण सामाजिक विग्रह पनि उसै गरी भइराखेको छ। अझ राजनीतिक व्यथिति र राजनीतिक स्वार्थ र छिना झपटीका कारण मुलुकको स्वास्थ्य र शिक्षा जस्ता सार्वभौम विषयहरू ओझेलमा परेका छन्। यति बेला कोरोना सङ्क्रमणको कहर तपाईँ हामीले झेलिराखेका छौँ। अहिलेसम्म बाँचिएको छ, कति बेला के हुन्छ टुङ्गो छैन। यो स्थितिमा पनि हामी नकारात्मक कुरा गर्न विवश छौँ, हामी कसैको आलोचना गर्न बाध्य भइराखेका छौँ। योभन्दा ठुलो दुर्भाग्य एक नेपालीका लागि के हुन सक्छ? अहिले कोरोना सङ्क्रमणको जोखिम अथवा कोरोना सङ्क्रमण उपचारमा देखिएको विपदको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। यसो भनिरहँदा सरकारका मानिसहरू र अझ सरकार पक्षधर कार्यकर्ताहरूलाई झनक्क रिस पनि उठ्न सक्छ। यो बेला सम्झिनुहोस्, सरकार कुनै अर्को दलको हुन्थ्यो र त्यही गल्ती, यही कर्म त्यो दल नेतृत्वको सरकारले गर्थ्यो भने हामी यसै गरी आलोचना गर्न चुक्ने थिएनौँ। हामीले कोरोना कहर झेल्न थालेको वर्ष दिनभन्दा बढी समय भएको छ। बितेको यो एक वर्षमा कोरोना सङ्क्रमणको उपचारका लागि सरकारले सिनको पनि भाँचेन भन्दा हुन्छ। आज अक्सिजन नभएर, भेन्टिलेटर नभएर, आइसियु कक्षा नभएर मानिसले अर्थात् नेपाली नागरिकले ज्यान गुमाउनु परिराखेको छ। कस्तो विडम्बना! उपचार नपाएर मर्नु परिराखेको छ। अक्सिजन छ बजारमा, तर अक्सिजन भर्ने सिलिन्डर छैन, जसका कारण मानिस मरिराखेका छन्। अचम्म लाग्दो त यस्तो छ कि कुनै एउटा सरकारी निकायले कुनै अस्पताललाई 3वटा अक्सिजन सिलिन्डर उपहार दियो भने ठुलो चिज मान्छौँ हामी। हामी कुन तहमा छौँ, कुन स्थितिमा छौँ, यस्तै दृष्टान्तले पनि देखाउँछ। त्यसो त सरकारका मन्त्री अथवा हाम्रा सम्माननीय प्रधानमन्त्री ज्यूले नै अस्ति सदनमै भनिदिनु भयो, स्वास्थ्यको प्रगति, हस्पिटल बनेका छन्, ती हस्पिटल नागरिकका लागि रहेनछन् त। ती ठुला भनिएका अस्पतालहरू व्यापारमा केन्द्रित रहे। तिनै अस्पतालसँग अक्सिजन छैन, तिनै अस्पतालसँग अक्सिजन सिलिन्डर छैनन्, कतिपय अस्पतालमा भेन्टिलेटर छैनन्। यी अनेक पीडाहरू सहेर हामी बाँचिराखेका छौँ। फेरि पनि सरकारको यो आलोचना गरिरहँदा बाँच्ने तपाईँ हामी नै हो। रोग लाग्यो र मर्यौँ भने पनि हामी नै मर्ने हो। उपचार नपाएर मर्नुपर्ने स्थिति हामीमाथि मात्रै थुपरिएको छ। हाम्रो नियति यस्तो छ। यसकारण कोरोना सामान्य हो, कोरोना सङ्क्रमणलाई मैले जित्छु, मसँग अनेक उपाय छन्, म हृष्टपुष्ट बलियो छु भन्ने अहङ्कार तपाईँ हामीले नदेखाउँ। यो रोग हो, विश्वव्यापी रूपमा फैलिएको महामारी हो। यदि यो महामारी हुन्थेन भने मै हुँ भन्ने राष्ट्रहरूलाई पनि थाङ्नामा सुताइदिने थिएन। यो न कुनै राजनीतिक जालजेल हो, न कुनै व्यापारिक
तानामाना अथवा व्यापारिक षड्यन्त्र हो। यी यस्ता कुतर्क गर्नेहरूसँग पनि तपाईँ हामी सजग बनाउँ र कोरोनालाई जीवनसँग तुलना गरौँ। एक बारको जीवन यो महामारीका कारण गुमाउनु पर्यो भने सम्झिनुहोस् त, अन्तिम हात हल्लाउने, अङ्गालो हालेर तपाईँका नाममा रुने मान्छेहरू पनि तपाईँसँग हुन्नन्। आफ्नो मान्छे बितिराखेको छ, उसको अन्तिम संस्कार कसरी भइराखेको छ आफन्तले थाहा नपाउने स्थिति छ। यो परिस्थितिको कल्पना पनि गर्न हामीलाई गाह्रो छ। यसकारण हामीले सरकारलाई बरु यो दबाब दिउँ कि यो निषेधाज्ञा अझ बढी खुकुलो भयो, अझ कडा गर, यी सबै चिजहरू बन्द गर केही समयका लागि, मान्छेलाई बाँच्नका लागि बडो मुस्किलले बचाऊ, तर स्वास्थ्यमा खेलवाड नगरे, यो दबाब दिउँ। यो सामान्य रोग होइन, हरेक ठाउँमा भयावह छ। अस्पतालमा अब शय्या नपाउने, उपचार नपाउने स्थिति त छँदैछ। यही बेला फेरि पनि अस्पतालहरूको अवस्था र अस्पतालहरूको कथा अर्कै छ। कमाउनका लागि आफूसँग क्षमता नभए पनि बढीभन्दा बढी बिरामी भर्ना गर्ने, फेरि यहीँनिर कोष्टकमा राखौँ, बिरामी भर्ना नगरिदिने हो भने ती अस्पताल तोडफोडमा पर्छ। त्यही नेताको फोन आएको हुन्छ, मेयरको फोन आएको हुन्छ, वार्ड अध्यक्षको फोन आएको हुन्छ, प्रहरीका माथिल्लो लेभलका मानिसहरूले फोन गरिराखेका हुन्छन्, मेरो फल्लो मान्छेलाई अस्पतालमा भर्ना गरिदिए। अस्पताल व्यवस्थापन यस कारणले पनि चुक्छ। म भर्ना गर्न सक्दिनँ भन्न पनि सक्दैन, र फेरि अर्कोतर्फ उसलाई लोभ पनि छ यही बेला पैसा कमाउन। हामीले अस्पतालमा भर्ना गरिएका बिरामी उपचार हुँदाहुँदै अक्सिजन सकियो भनिदिन्छ अस्पतालले, र तिम्रा बिरामीलाई लग कहाँ लान्छौ, हामी सक्दैनौँ भनिदिन्छ। हामीसँग अक्सिजन छैन, अब अन्यत्रै लग भन्छ। एउटा गरिब सामान्य नागरिकले लाने अन्त कहाँ हो? मै हुँ भन्ने नेता, व्यापारी र पहुँचवालाले अहिले अस्पतालमा उपचार पाइराखेका छैनन्। सामान्य नागरिकले उपचार गराउँदै गरेको अस्पतालले डिस्चार्ज गरिदिन्छ र बाहिर कतै जा भनिदिन्छ, जाने कहाँ? अब आफन्तको मृत्यु कुर्नी बाहेक केही विकल्प रहँदैन। यस्तै निर्विकल्पको नियति भोगे केही नागरिकले भक्तपुर इन्टरनेसनल अस्पताल अर्थात् हस्पिटलभित्र, उक्त हस्पिटलले क्षमताभन्दा बढी बिरामी भर्ना गर्यो। हामीले अघि पनि भन्यौँ, अस्पतालका लागि पनि यो घडीमा केही आलोचना गर्नुभन्दा केही सुविधा पनि दिन जरुरी छ। भर्ना त गर्यो, तर उपचार गर्दा गर्दै अक्सिजन सकियो, अब अक्सिजन भएका ठाउँमा लानुहोस् भनेर उपचार गर्दै गरेका बिरामीलाई पन्छाइदियो। तर बिरामीले त यो भनेर अस्पताललाई क्षमा दिने पक्षमा छैनन्। उनीहरूका आफन्तले अस्पताललाई यो ढङ्गको क्षमा दिने स्थिति पनि रहँदैन। मान्छे गुमाउँदैछन् उनीहरू। अस्पतालहरूले गर्दै गरेको हरकत, अथवा तपाईँ हामीले ब्राइकेटमा राखेर भन्ने हो भने अस्पतालको यो अहिलेको महामारीको पीडा अथवा उनीहरूको बाध्यता कस्तो छ, यो विषयमाथि केन्द्रित रहेर आलोचनात्मक एउटा रिपोर्ट हामीले तयार गरेका छौँ। प्रस्तुत छ उक्त रिपोर्ट। कोरोना संक्रमण व्यापक बनेसँगै अस्पतालमा शय्या र अक्सिजनको अभाव चर्किएको छ, जसका कारण संक्रमितले उपचारको अभावमा ज्यान गुमाउनु परिरहेको छ। यही भयावह अवस्थालाई निजी अस्पतालहरूले कमाउने अवसरको रूपमा प्रयोग गरिरहेका देखिन्छन्। अस्पतालहरूले क्षमताभन्दा बढी बिरामी भर्ना गर्ने र उपचार गर्दा गर्दै अक्सिजन सकिएको भन्दै बिरामीलाई अस्पतालबाट निकालिदिने गरेका छन्। भक्तपुर इन्टरनेसनल हस्पिटलले शय्या क्षमताभन्दा दोब्बर कोभिड संक्रमित बिरामी भर्ना गर्यो, तर भर्ना गरेको 2 दिनपछि अक्सिजन सकिएको भन्दै बिरामीलाई डिस्चार्ज गर्न थाल्यो। हस्पिटलले आइसियुमा उपचार र 14 जना भन्दा बढी बिरामीलाई पूर्व जानकारी बिना 81 अक्सिजन सकियो भन्दै डिस्चार्ज गरिदियो। हस्पिटलले डिस्चार्जका लागि कागजात पनि तयार गर्न आवश्यक ठानेन। एकाएक बिरामी निकालिदिएपछि 2 जना बिरामीले अन्य अस्पताल पुग्न नपाउँदै उपचारको अभावमा ज्यान गुमाएका छन्। घटना गत वैशाख 23 गतेको हो। 21 गते पोखरा निवासी 60 वर्षीय कृष्णमान बुबाजुलाई कोभिड पोजिटिभ देखिएर गाह्रो भएपछि पोखराबाट एम्बुलेन्समा ल्याएर भक्तपुर इन्टरनेसनल हस्पिटलमा भर्ना गरियो। बुबाजुको अक्सिजनको सहारामा आइसियुमा उपचार भइरहेको थियो। 23 गते साँझसम्म बिरामी बुबाजुले राम्रैसँग खाने बोल्ने गर्थे। बिरामीका आफन्तले पनि साँझसम्म बिरामीको स्वास्थ्य अवस्था राम्रो रहेको उपचारमा खटिएका चिकित्सकले बताएका थिए। अचानक राति 8 बजेपछि हस्पिटल प्रशासनका व्यक्तिहरू र चिकित्सकहरू हस्याङ फस्याङ शैलीमा यताउति गर्न थाले।
उनीहरूको अस्वाभाविक शैली देखेका बिरामीका कुरोहरूले अस्पतालमा केही गडबडी भएको शंका गरिरहेका थिए। अस्पतालले घटनाको बारेमा बिरामीको आफन्तले बताउन सकिरहेको थिएन। एकासी हस्पिटलले अक्सिजन सकियो, बिरामी लैजाऊ भन्दै निकालिदिएको गुबाजुको आफन्त ध्रुवराज बज्रचार्य बताउँछन्। केही पनि भनेको थिएन, केही पनि अक्सिजन छैन भने केही पनि जानकारी पनि थिएन, केही पनि भनेको थिएन। एकैचोटि अक्सिजन सक्यो भनेर कल आउनु बताइदियो। मैले पनि यसको चेयर हेरेका चाहिँ मेरो त्योभन्दा अगाडि चाहिँ मेरो भिनाजुले चाहिँ यसरी पङ्गा हन्काइरहेको थियो। अनि एकैचोटि उहाँ चाहिँ भेटमा उठ्यो गर्नुभयो। अनि अक्सिजन छैन भनेर बाहिर ल्यायो। बाहिर यसो मैले पनि दायाँ बायाँ साटोले सबैहरूले फोन गरेँ, यसो अक्सिजन छैन भने कहाँ के कुरा गरेँ, हारगुहाल मागेँ। त्यो एकजनाले चाहिँ मेरो आफन्तले चाहिँ ल अल्कामा लानुहोस्, त्यहाँ उता मिलाइदिएछु, त्यहाँ लानु भने ल भनेर मैले लगेँ। त्यहाँ लगेन बित्तिकै त्यहाँ पल्सहरू छैन, केही पनि देखाएन। राति 9 बजे एकाएक हस्पिटलले अक्सिजन सकियो भन्दै बिरामीको आफन्तले जानकारी गराएको थियो। बिरामीका आफन्तहरू छिनमै अक्सिजन कहाँबाट ल्याउने भन्दै आतिएर रोइ कराई गर्नु बाहेक अरू विकल्प रहेन। राति 10 बजे आइसियुमा उपचाररत 14 जना भन्दा बढी बिरामीले अन्य अस्पतालमा रिफर गर्ने भन्दै अस्पतालले निकालेपछि बिरामीको बिचल्ली भएको थियो। बिरामीका आफन्तहरूसँग रातमा कोभिड बिरामी कहाँ लाने पूर्व जानकारी किन गराएन भन्दै रोइ कराई गर्नु र आक्रोशित बन्नुको विकल्प थिएन। नमस्कार गर्छु बरु म त पुरा जाउँछ तेला दिएन यति धेरै त्यसमा किन ल्याउनु हस्पिटल भन्नु त त्यसो कहाँ लैजानु भन्छ अक्सिजन छ भनेर बसिरहेकोमा अक्सिजन छैन भन्छ। अनेकन प्रयासमा अल्का अस्पतालमा सह्य पाए कृष्णमानले, तर उनलाई अल्का अस्पताल पुर्याउन सकिएन। उनको बाटोमै मृत्यु भयो। भेन्टिलेटरमा उपचाररत कोभिड बिरामी भक्तपुरकै 40 वर्षीय यी युवालाई हेर्नुहोस्। अक्सिजन अभावको कारण अन्तिम अवस्थामा पुगेका बिरामीलाई चिकित्सकहरूले बचाउने हरसम्भव कोसिस गरिरहेका छन्। यो अस्पतालको बाध्यता त पक्कै पनि हो, तर अस्पतालमा भर्ना भएका बिरामीलाई अक्सिजन छैन भन्दै डिस्चार्ज गरिदिनु र अनि बिरामी बचाउन अक्सिजन अनिवार्य हुँदाहुँदै पनि अस्पतालमा अक्सिजन अभावको कारण बिरामीलाई ज्यान गुमाउनु पर्ने अवस्था आउनु सिङ्गो मुलुकको लागि दुर्भाग्यको कुरो हो। एक दिन अघिसम्म आफन्तसँग राम्रै कुराकानी गरेका उनले भिडियो कल गरेर साथी सङ्गीसँग बोलेका थिए। भोलिपल्ट संक्रमणले गाल्यो। भेन्टिलेटरमा राखेर उनको उपचार गर्न थालियो, तर उपचार गर्दा गर्दै अक्सिजन सकिएको भन्दै अस्पतालले अरू अस्पताल लैजान भन्यो। परिवारसँग पनि कुनै विकल्प थिएन। अक्सिजनको अभावमै 40 वर्षीय युवाको ज्यान गुम्यो। अक्सिजन हामी खोजिरहेछौँ, लगभग यति बजेसम्म पुग्छ। यति बजे पनि हामीले अक्सिजन पुर्याउन सकेनौँ भने हामीले पेसेन्टलाई इन्फर्म गर्नुपर्छ है भनेर उहाँहरूले हामीलाई 200 इन्फर्म गर्नुभएको भए हाम्रो बिरामी हामीले अब भक्तपुर जस्तो समुदायमा बसेका हामीलाई 2-4 सिलिन्डर दाइ भनेपछि जनप्रतिनिधि दाइहरू हुनुहुन्छ, दाइ यस्तो छ हाम्रो पेसेन्टको कन्डिसन, मलाई 2-4 सिलिन्डर मिलाइदिनु भनेको भए हामीले मिलाउन सक्थ्यौँ। तर उहाँहरूले जुन अक्सिजन पाउँछ कि भन्ने आशले उहाँहरूले बस्नुभयो। त्यो आशले बस्दाखेरि सिडिओ कार्यालयको अन ड्युटी डाक्टर साहबको बयान अनुसार के छ भन्दाखेरि उहाँहरूले भन्नुभएको हाम्रो अक्सिजन फ्लो अलिकति कम भइसकेपछि हामीले सबैलाई चाहिँ जुन पेसेन्टहरूलाई इन्फर्म गरेका हौँ भन्ने किसिमले पनि उहाँहरूले भन्नुभएको छ। त्यो हिसाबले कमसेकम पनि त्यो यति बजेसम्मको लागि अक्सिजन चाहिने हो। त्यो अक्सिजनको लागि हामीले प्रिपेयर नभएपछि हामीले यति घन्टा अगाडि नै उहाँहरूलाई इन्फर्म गर्नुपर्छ भन्ने उहाँहरूले मेन्टालिटी नराखिकन अक्सिजनको फ्लो कम भइसकेपछि पनि हामीलाई खबर नगरिकन उहाँहरूले आफ्नो तवरले काम गर्नुभएको। जम्मा 6वटा आइसियु शय्या रहेको हस्पिटलले 13 जना बिरामी भर्ना गरेको थियो। यी बिरामी जुन कुनै समयमा आइसियुमा लानुपर्ने थियो। पैसाको लागि दोब्बर बिरामी भर्ना लिने र उपचारको व्यवस्था गर्न नसक्ने भएपछि अस्पतालबाट बिरामी डिस्चार्ज गरिदिएकै कारण बिरामीको मृत्यु भएको दावी आफन्तहरूले गरेका छन्। यस घडी अस्पतालको पनि आफ्नै पीडा छ। बजारमा अक्सिजनको अभाव छ, बिरामीको चाप बढ्दो छ। बिरामी भर्ना नलिँदा पनि आलोचना खेप्नु परिरहेको छ। भर्ना लिँदा पनि उपचारको समस्या अस्पतालहरूले खेप्दै आएका छन्। भक्तपुर इन्टरनेसनल अस्पतालको पीडा पनि यस्तै छ। काभ्रे धुलखेल स्थित नवज्योति अक्सिजन प्लान्टले अक्सिजन नदिँदा हस्पिटलमा समस्या आएको अस्पताल सञ्चालक बताउँछन्। हाम्रो अक्सिजन आउने ठाउँमा दिनभरि तपाईँ त्यो नवज्योति अक्सिजनको गएर इन्टरभ्यू लिन सक्नुहुन्छ। बेलुका हामीले प्रयास गरेर आर्मीले खोलेर मात्र अक्सिजनको सिलिन्डर भर्न दियो। त्यहाँ जब मान्छेलाई कोभिड लागेपछि
पर आवरमा 14 लिटर 15 लिटर चाहिँ जुन त्यो भेन्टिलेटर पेसेन्टले खान्छ भन्ने हुँदा त्यो अनुसारले एनालाइसिस गरेर हामीले राख्दाखेरि त्यहाँमा अक्सिजन ब्लक भएपछि अनि के गर्ने? आफन्त गुमाउनेहरूले बहाना भन्दा पनि आफन्तको जीवन चाहन्छन्। अस्पतालमा बिरामी पुर्याएपछि मानिस बाँच्छ भन्ने विश्वासमा रास आएपछि मृतकका आफन्तमा आक्रोश तुलिनु पनि स्वाभाविक नै हो। समस्या अस्पताल र बिरामीको होइन, समस्या सरकारको हो। प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दै देशले स्वास्थ्य क्षेत्रमा फड्को मारेको दाबी गरे, तर मुलुकवासी अक्सिजनको अभावमा मर्दैछन्। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मुलुकको समृद्धिको बखान गरेर थाक्नु भएन। हुन त उहाँको आलोचना उहाँकै पार्टीका कार्यकर्ता र नेताहरूले गरिराखेका छन्। हामी सामान्य नागरिकले प्रधानमन्त्रीका लागि आफ्नो अभिभावक सम्झेर गुनासो गरिराखेका छौँ। स्वास्थ्यमा केही प्रगति भएको थियो भने अक्सिजन त्यसलाई ब्राइकेटमा राख्नुहोस्, जाबो सामान्य चिज नभएर किन हामी मर्दैछौँ? यही कुरा नेताहरूको घरमा पस्दियो। यो कुरा अर्थात् रोग। त्यसो त हामीले एकजना प्रभावशाली नेता पशुपति चौलागाईलाई गुमाएका छौँ। अवस्था यो किन आइराखेको छ? सामान्य नागरिक अब 100 भन्दा माथि मर्दैछन् दैनिक। बितेको 1 वर्षमा हाम्रो राजनीतिक नेतृत्व के खेलाएर बसेछ भन्ने कुरा अहिले पुष्टि हुँदैछ। अझ नाक नभएका हाम्रा राजनीतिक दलहरू, नैतिकता पनि नभएका हाम्रा राजनीतिक दलहरू यो भनिरहँदा कार्यकर्ता मात्रै भएर आफ्नो जीवन गुजारा गरिराखेका केही व्यक्तिहरूलाई अपाच्य पनि हुन सक्छ। तर राजनीतिक दलहरूलाई आलोचना गर्ने अधिकार तपाईँ हामीसँग छ। हामीले त्यो अधिकारका लागि लडेका पनि हौँ। राजनीतिक नेता अर्थात् राजनीतिक दलहरू कुनै भगवान र देउता होइनन् ताकि उनीहरूले गल्ती नगरून्, गल्ती गर्दैनन्। उनीहरूका 1000 गल्तीमाथि तपाईँ हामीले औँला ठडाइदिएनौँ भने यो देश अझ कमजोर हुनेछ। देशप्रति चिन्तन नगर्ने, चिन्ता नगर्नेहरूका लागि मुलुकको यो राइदलो लुतुकनाई जस्तो भइराखेको छ। आज कोरोनाका कारण मान्छेहरू धमाधम मरिराखेका छन्। हेर्नुहोस् त, मुलुकका सबैजसो राजनीतिक दलहरूलाई सरकार गठनको पीडाले पिरोलिराखेको छ। यो घडी सरकार, नयाँ सरकार गठन गर्ने र को प्रधानमन्त्री बन्ने अथवा को सत्तामा जाने भन्ने चिन्ताले पिरोल्ने हो कि देशमा कसरी नागरिकलाई बचाउने? अक्सिजन जस्तो चिज हामीसँग छैन, अक्सिजनको जुहो कसरी गर्ने? यतातिर चिन्ता गर्नुपर्ने हो। सम्झनुहोस् नेताजीहरू तपाईँसँगै कुममा कुम जोडेर हिँड्दै हुनुहुन्थ्यो। हिजो पशुपति चौलागाई जो सादगी, जो सम्मानित, जो तुलनात्मक रूपमा राम्रो नेता मानिनुहुन्थ्यो, उहाँले अन्तिम जीवनदेखि बिदाई लिइरहँदा आम नागरिकले उहाँप्रति भावपूर्ण श्रद्धाञ्जलीका शब्दहरू अर्पित गरे। यही स्थिति अरूको भइदियो भने के हुन्छ? भनेको नागरिकको विश्वास तपाईँहरू गुमाउँदै हुनुहुन्छ। गुमिसकेको छ अथवा गुमाइसक्नु भएको छ। होइन भने अस्पताल नभएर हामी मर्दैछौँ। तपाईँहरू सत्ता छिना झपट्टीमा हुनुहुन्छ, सत्ता गठनका लागि अङ्कगणितीय खेलमा हुनुहुन्छ र तपाईँहरू व्यापार गर्दै हुनुहुन्छ। यो अपराध तपाईँहरू किन गर्दै हुनुहुन्छ र यो अपराध गर्न तपाईँका कार्यकर्ताले तपाईँलाई किन दिइराखेका छन्? यो बडो ताजुबको विषय छ। यो कुरा कुनै यो मुलुकको कम्युनिस्ट पार्टीकामा लागू मात्रै हुँदैन। अहिले सत्ताका लागि सबैभन्दा मरिहत्ते गर्दैछ मुलुकको प्रमुख प्रतिपक्षी भनिएको काङ्ग्रेस। हामी तपाईसँग यी र यस्तै विषयमाथि छलफल गर्छौँ र तपाईँको आवाजलाई मुखर पार्ने प्रयास र प्रयत्न गर्दै आइराखेका छौँ। 426-3677 तपाईँले फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 426-3677 तपाईँका लागि खुल्ला रहेको छ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? प्युठाना ऐरावतीदेखि रामहरि पाण्डे हो। रामहरि पाण्डेजी भन्नुहोस् त। रामहरि पाण्डे, हजुर। हजुर, कोरोनाको यस्तो महामारी भइरहेको बेलामा हाम्रा जनप्रतिनिधिहरू देखिन्नन्। हेर्नुहोस्, स्थानीय सरकार देखिन्न, तपाईँको केन्द्र सरकार पनि धोती र टोपी कुर्सीको खेलमा लागिरहेको छ। हेर्नुहोस्, यो बेलामा कमसेकम क्वारेन्टाइन मात्रै बनिदिए पनि इन्डियाबाट विदेशबाट आएका मान्छे एउटा एक ठाउँमा निश्चित ठाउँमा बस्थे। घरमा गएर तपाईँको आफ्ना परिवारसँग घुलमिल हुने थिएनन्।
कोरोना पनि तपाईँको त्यतिमा 10-15 दिन बस्दाखेरि तपाईँको त्यहीँनिरबाट हामीले लागेको नलागेको त्यहाँबाट थाहा भएर औषधि उपचारमा जान्थ्यो। अब गाउँ समाज पुरै गाउँघरमा फैलियो कोरोना। हेर्नुहोस् अब यस्तो बेलामा सरकारका यी स्थानीय जनप्रतिनिधि, यी स्थानीय पालिकाको प्रतिनिधि, केन्द्र सरकारले सबै धोती लाएर बसेको छ, कुचीको खेलको पछि दौडिया छ। यो अलि पागल भएको छ। यो गाउँमा जनता मरेको मरेछ, बिमार भएको भइ चाहिँ यो सरकार कामै छैन। हजुर पाण्डेजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हुन त यो मुलुकमा अर्को सरकार बने पनि उसको पनि अभिगत यही हो। रातारात अर्को सरकारले कुनै अस्पताल बनाउने छैन, रातारात अक्सिजन सिलिन्डर उसका हातमा आउने छैनन्। हामीले अब विगतलाई सरापेर पनि हुनेवाला छैन। तैपनि चित्त बुझाउनका लागि यो बितेको 1 वर्षमा कोरोना समाप्त भएको थिएन, तर हामीले कोरोनालाई जिते जस्तो गऱ्यौँ। सरकारले उसै गर्यो, प्रधानमन्त्रीले जमात लिएर कार्यक्रमहरू गर्न थाल्नुभयो। हामी पनि बहादुर बन्यौँ र अहिले गाउँ गाउँ पाण्डेजीले भनेको जस्तो अहिले पहाडमा कोरोनाको सन्तास छ। जहाँ गाउँ पातला छन्, घरहरू पातला छन्, जनसङ्ख्या कम छन्, आवजात कम हुन्छ, भिड कम हुन्छ, त्यहाँ कोरोना कम हुन्छ अथवा सङ्क्रमण हुँदैन भनेर जिकिर गरिराखेका थियौँ हामीले। अब त्यो रहेन। पहाडहरूमा पनि, पहाडी बस्तीमा पनि कोरोना सङ्क्रमण फैलिएको छ। यो आगो जस्तो बनिसक्यो। फेरि पनि यो स्थितिलाई सम्हाल्ने कसरी? यसलाई सम्हाल्नका लागि अब सरकारले नै सम्पूर्ण शक्ति समर्पण गर्नुपर्छ र सरकारलाई राजनीतिक दलहरूले साथ दिन जरुरी छ। एकपटक फेरि पनि मृत्यु सम्झनुस् तपाईहरू र सत्ता छिनाझम्टी नयाँ सरकार गठनको रापताप छोडिदिनुहोस्। मृत्युका अगाडि सबै चिज कमजोर हुन्छ। मुलुकमा शक्तिशाली अथवा मानव जीवनमा शक्तिशाली केही छ भने त्यो मृत्यु हो। टेलिफोन सम्पर्कमा अर्का कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार बेलबासीजी, म बालाजी नेपाल टारबाट तारकेश्वर 11बाट राधाकृष्ण थापा। राधाकृष्ण थापाज्यू भन्नुहोस् त। हजुर अब के भन्ने हजुर, यो देश त सबै नेताले नै खाए। सबै हामी जनताहरू भेडा भयौँ, नेताको पछाडि झोला बोकेर हिँड्यौँ है। जति गर्दा पनि हाम्रो पुर्खाहरूले पनि यही नेताहरूको लागि आन्दोलन गरेर हिँड्थे। हाम्रो बाउले पनि त्यही हिँडे, बाजे बराजु सबै हिँडे। अब हामी पनि त्यसमै हिँड्छौँ। छोरा यिनीहरूको लागि सधैँभरि आन्दोलन गरेर हिँडिदिनु पर्ने। तर हामीले चाहिँ जहिले पनि हामी जनताले कहिले पनि सुख शान्ति पाएनौँ। त्यस कारणले यो देशमा छ राजाको पनि हामीले शासन हेऱ्यौँ। राजाले पनि केही गर्लान् कि भने केही गरेनन्। अब मेरो भित्री आत्मादेखि के भन्छ भने हजुर, अब एउटा लास्ट विकल्प एउटा के भने यो देशमा चाहिँ नि कार्यकारी प्रमुख जनताले चुन्ने, यो चाहिँ समानुपातिक भन्ने चाहिँ नचाहिने, हटाउनु पर्यो समानुपातिक र चाहिँ नि अब चाहिँ नि जनताले चुनेर अनि विज्ञलाई त्यो चुनेर आएको कार्यकारी प्रमुख मन्त्री बनाउने, सांसदहरू मन्त्री बन्ने होइन यो देशमा। यति एउटा चाहिँ यो देशमा अब यति मात्रै हेर्न पाइन्छ। यो देशका नेताहरूको चरित्र हामीले हेऱ्यौँ। यो देशमा यो नेताहरूलाई हामीले चाहिँ नि कहिले पनि हामीलाई शान्ति दिएनन् हजुर। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। राधाकृष्ण थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नागरिकको दरिद्रीपनको चरम लुट भइराखेको छ मुलुकमा। गरिबी र दरिद्रता यी दुई भिन्न शब्द हुन्। गरिब हुनु कुनै ठुलो समस्या होइन। गरिब मान्छे अरबपति हुन्छ, तर अरबपति पनि दरिद्र हुन्छ। हामी दरिद्री भयौँ। हाम्रो दरिद्रतालाई फाइदा उठाए दलहरूले। हामीभन्दा महादरिद्री भए नेताहरू। यसका कारण पुस्तौँ पुस्तासम्म हामीले उनीहरूका लागि अर्थात् स्वतन्त्रताका लागि, अधिकारका लागि आन्दोलन मात्रै गरिरहनु पर्यो। यसको अन्त्य कहिले हुन्छ? यो प्रश्न प्रत्येक नागरिकले गर्न जरुरी छ। आज मुलुकमा सङ्घीय गणतन्त्र छ, फेरि पनि हामी अधिकारका कुरा गरिराखेका छौँ, स्वतन्त्रताका कुरा गरिराखेका छौँ र आन्दोलनका लागि मुठी कसेर बसिराखेका छौँ। कस्तो नीति हो? टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म सन्तोष दङ्गाल है। सन्तोषजी रतुवामाई नगरपालिका वडा नम्बर 10 मोरङबाट। हजुर। अनि के छ कि विचार व्यक्त गर्न चाहिँ मन लाग्यो हजुरले। एकदम होइन भन्ने कुरा भन्नुहोस् त। जुन बोर्ड बोल्नु भयो नि, मेरो बुझाइ के भइदियो भनेदेखि नेताहरूलाई तपाईँले अङ्कित गरेर चाहिँ नाक छैन भन्दै गर्दा मेरो बुझाइ के भइदियो भन्नुहुन्छ भने नाक हुनैपर्छ। त्यो गु भन्दा थपाउनलाई सुन्नै पर्छ। हाम्रो देशका नेताहरूलाई
नेता भनाउँदाहरूलाई भनौँ न यो ग्रास लेभलबाट बिग्रेको यो छ के भन्ने यो छ नि राजनीति नेपालको त्यो छ होइन अनि एकदम नाकै हुनुपर्ने के गु भनेर थाहा पाउनु आँखाले हेर्दा थाहा नपाउने नेता छन् हाम्रो देशमा एकदमै एकदमै मलाई मेरो त्यो बुझाइ भइदियो मेरोमा गरौँ मेरोमा मोबाइल पड्किन लाग्यो सजिलो हजुर हजुर यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ सन्तोषजी। तपाईँ हामीले एक किसिमको धारणा बनाउन सक्यौँ भने यो मुलुक बन्नेवाला छ। हेर्नुहोस् विकसित ठुला देशहरूमा प्रधानमन्त्री समेत सामान्य नागरिकलाई चासोको विषय हुँदैन। अमेरिका जापान जस्ता देशका चुनावमा मात्रै नेताको नाम नागरिकले सुन्छन् र उनीहरूका एजेन्डा उनीहरूका भावी योजनामाथि विचार गरेर मतदान गर्ने हो। हामी कहाँ 12 महिना 12 मास हरेक पल हरेक क्षण हामीले राजनीति गर्नुपर्छ। एउटा श्रमजीवीले राजनीति गरिराखेको छ, एउटा शिक्षकले राजनीति गरिराखेको छ, पत्रकारले राजनीति गरेको छ, चिकित्सकले राजनीति गरिएन भने त यो मुलुकमा बाँच्न टिक्न सकिन्न। अनि मलामी पाइँदैन राजनीति नगर्ने हो भने, अस्पतालमा बेड पाइँदैन कार्यकर्ता नहुने हो भने कस्तो मुलुक बनायौँ हामीले। हाम्रो नेता हाम्रो प्रधानमन्त्री हाम्रो राष्ट्रपति त हामीले चुनावका बेला मात्रै थाहा पाउने हो र हामीले चुनिसकेपछि आफ्नो काममा जाने हो नि त। तर हामी हर जीवनका सम्पूर्ण समय नेताको झोला बोकेर भक्तिगान गाएर चाकरी गरेर बस्न विवश भइराखेका छौँ। यसको अर्थ नागरिकका सम्पूर्ण अधिकार केन्द्रीकृत भए नेताका मुठीमा, देशका सम्पूर्ण अस्तित्व केन्द्रीकृत भए अथवा मुठीमा कैद भए नेताहरूका। यसकारण राजनीतिक वृत्त शक्तिशाली भयो। अस्पतालमा बेड चाहियो, नेतालाई फोन। छोरालाई कुनै स्कुल कलेजमा भर्ना गर्नु पर्यो, नेतालाई फोन। कहीँ विदेश जान भिजा लगाउनु पर्यो, नेतालाई फोन। कहीँ जागिर खानु पर्यो, क्षमताले पुगेन, नेतालाई फोन। घडेरी किन्नु पर्यो, घर सास फेर्न पनि हामीले नेतालाई फोन गरिराखेका छौँ। यो नगर्दा पनि हुन्छ, तर्क गर्न सकिन्छ, नगर्दा तपाईँ बाँच्न सक्नुहुन्न। परिस्थिति यस्तो छ। कार्यक्रम एपी मञ्चमा हुनुहुन्छ। यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4263677 फोन गर्न सक्नुहुनेछ। अहिले पनि टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँसँगको छोटो कुराकानी गर्छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँसँगको सम्पर्क विच्छेद भएको छ। कार्यक्रम एपी मञ्चमा अहिलेलाई भने छोटो व्यावसायिक विश्राम लिन्छौँ र त्यसपछि तपाईँ सँगसँगै जोडिएर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैंकको मोबाइल ब्याङ्किङ। प्रभु बैंक, a reason for your success। शिखर स्वास्थ्य बीमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको, बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार। कार्यक्रम एपी मञ्चमा यो छोटो व्यावसायिक विश्रामपछि पुनः हार्दिक स्वागत छ तपाईलाई। कार्यक्रम विशेष गरी नागरिक खबरदारीको एउटा अभियान पनि हो। हामीले नागरिकका आवाजलाई मुखर गर्ने प्रयास र प्रयत्न निरन्तर गरिराखेका छौँ। यसकारण पनि तपाईँ कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ र आफ्ना धारणा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4263677 फोन गर्न सक्नुहुनेछ। तपाईँसँग मत अधिकार हुन्छ भनेको मतदान गर्ने अधिकार तपाईँसँग हुन्छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँ राजनीतिक सापेक्ष पनि बन्न सक्नुहुन्छ, तर देशका सन्दर्भमा तपाईँ राजनीतिक निरपेक्ष बन्नुहोस्। सभ्य समाजका लागि तपाईँ कार्यकर्ताभन्दा माथि उठ्नुहोस्। मतदान गर्ने बेलामा तपाईँ कार्यकर्ता बन्नुहोस्, अनि मात्रै देश बन्छ। बाँचुन जेल
तपाईँ कार्यकर्तै हुने हो भने तपाईँ कार्यकर्ता हुनुभयो, तपाईँका पिताजी हुनुहुन्थ्यो, तपाईँका हजुरबा हुनुहुन्थ्यो होला, अब तपाईँका सन्तानहरू हुनेछन्। कति पुस्तालाई कार्यकर्ता र झोले बनाएर यो देशलाई सिद्ध्याउने, यो चाहिँ अब आजैका दिनबाट तपाईँ हामीले सोच्न जरुरी छ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार, म रामहरि थापा दर्शक। रामहरि थापाजी भन्नुहोस् त। सर मैले आज एउटा नेटबाट एउटा फोटो भिडियो हेरेँ। हाम्रो मन्त्री रामवीर मानन्दजी र पत्रकार रवि लामिछानेजीको बिचमा डिस्कस गरेको एउटा सिलिन्डरको निम्ति उहाँले च्यालेन्ज दिनु भएको रवि लामिछानेजीले मन्त्रीजीले एउटा सिलिन्डर मलाई दिनु झन्डै हल्लाएर हिँड्नु तपाईँलाई नैतिक अधिकार छैन त्यस्तो तपाईँहरू सुरु गर्नुभएको थियो। रामवीर मानन्द जस्तो समस्या विषयमा बोलेर जनताको चासोमा त्यत्रो आवाज उठाउने मन्त्रीज्यूबाट आज हामी नागरिक यस्तो कुरा सुन्ने फुर्सद पनि नहुँदाखेरि पदमा पुगेपछि चाहिँ मान्छे नैतिकता पतनै हुने र जिम्मेवारी बिर्सिने नै हो कि भन्ने फिल भयो। त्यो कुरा चाहिँ उहाँले गाउँ काना पुग्यो भने जनताबाट आएको आवाज उहाँले जिम्मेवारी नगर्नु भएको हो कि भन्ने मान्छे फिल भयो। यो कुरा त्यति नै। हजुर यहाँलाई धन्यवाद दिन्छौँ। रामहरिजी, रामहरि थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। उहाँसँगको कुराकानी त्यति प्रष्ट पनि हुन सकेन, प्राविधिक कारणवश उहाँको आवाज त्यति राम्रोसँग सुनिएन। कार्यक्रम एपी मञ्चमा हुनुहुन्छ, तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ र मुलुकमा बढ्दै गरेका राजनीतिक सामाजिक विकृतिका विरुद्धमा बोल्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ 4263677 मा। विशेष गरी यति बेला तपाईँ हामी अहिलेको क्षण त बाँचिराखेका छौँ, एकछिनपछि हाम्रो जीवन रहन्छ कि रहँदैन यो पत्तो छैन। यसका पछाडिको एउटै कारण मुलुकमा स्वास्थ्य अवस्था यति कमजोर छ कि मुलुकको स्वास्थ्य उपचार यति कमजोर छ कि त्यसको भनिसाध्य छैन। हाम्रा राजनीतिक नेताहरूले स्वास्थ्यमाथि पनि व्यापार गरे, शिक्षामाथि पनि व्यापार गरे र भाषण यति गरे कि त्यो भाषणको कुनै अर्थ पनि रहेन। हामी यस्तो नियतिबाट उन्मुक्ति प्राप्त गर्नका लागि पनि खबरदारी गर्न चुक्नु हुँदैन भनिराखेका छौँ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो सर, नमस्ते। हजुर भन्नुहोस् त। म रामसुर थापा, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 बाट बोलेको। यहाँले आफ्नो शुभ नाम फेरि भनिदिनुहोस् न। हजुर शुभ नाम भनिदिनुहोस् त पुनः। म रामसुर थापा, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4। रामेश्वरजी, ल भन्नुहोस् त। अब अहिले हजुरले भन्नुभयो नि यो नेताहरूको बारेमा। नेताहरू चाहिँ हाम्रा सबै भ्रष्ट र चोरै मात्रै भए। यिनीहरूलाई अब हजुरले भने जस्तै अब प्रत्यक्ष मन्त्री बनाउनु पर्ने भयो। थापाजी, तपाईँको टेलिभिजन अन गरिराख्नु भएको छ, तपाईँको आवाज इको आइराखेको छ। उहाँ हुनुहुन्थ्यो रामेश्वर थापा र विशेष गरी उहाँको तर्क के थियो भने नेताहरूको बदमासी र बेइमानीका कारण मुलुकले दुःख पायो। यो कुरा तपाईँ हामीले मात्रै भनिराखेका छैनौँ। कार्यक्रम सुन्दै गर्दा तपाईँ कतिपयका कन्सिरीका रौँ ठाडा भएका हुन सक्छन्। तपाईँले मान्दै गरेका नेता कार्यकर्ताले बोल्ने शब्द पनि यही हो, हाम्रा नेताहरू भ्रष्ट भए, अनैतिक भए, अनियमितताका लागि हाम्रा नेताहरू माहिर छन्, देश खत्तम भयो, बर्बाद भयो। नेताहरू कहाँबाट सञ्चालित छन् हामीलाई थाहा छैन। नेताले भन्छन्, कार्यकर्ताले भन्छन्, प्रधानमन्त्रीले यही भन्ने हो, पूर्व प्रधानमन्त्रीले यही भन्ने हो। बडो गजबको कुरा छ। फेरि पनि यही कुरा तपाईँ हामीले भन्दा हामी रिसाउँछौँ। सामान्य नागरिकको एउटै अधिकार के हो भने सके जति राजनीतिक दलको आलोचना गर्ने हो। आलोचना नगरिकन हाम्रा नेताहरू अब सुध्रनेवाला छैनन्, दलहरू सुध्रनेवाला छैनन्। हेर्नुहोस्, यो आलोचना फेरि पनि माफ माग्दै भन्नुपर्छ कि कुकुर भोकाइमा मात्रै सीमित भइदिइराखेको छ। आजसम्म बितेका 25-26 वर्षदेखि सर्वसाधारण नागरिकले नेपाली राजनीतिप्रति असन्तुष्टि मात्रै प्रकट गर्दै आइराखेका छन्। त्यही असन्तुष्टिको फाइदा उठाउँदै पुष्पकमल दाहाल प्रचण्ड महोदय सुप्रिम कमान्डर बन्न पुग्नुभयो जनयुद्धका नाममा। मधेसमा त्यही नाममा थुप्रै नागरिकले मधेस आन्दोलनका नाममा ज्यान गुमाउनु पर्यो। अन्य काङ्ग्रेस र एमाले पनि यस्तै नागरिकको असन्तुष्टिका नाममा मनज्ञ फाइदा लिएका छन्। यो फाइदा कहिलेसम्म? हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्छौँ र त्यसपछि अर्को एउटा विषय तपाईँलाई प्रस्तुत गर्नेछौँ। कोही दर्शक हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार सर। हजुर भन्नुहोस् त। नमस्कार। म धनुषा धाम नगरपालिका 9 वडा नम्बर 9 बाट विजय लामा। विजय लामाजी भन्नुहोस् त। हजुर विजयजी भन्नुहोस् त। यो हाम्रो नेपालको जुन अहिले राजनीति चलखेल पहल भनौँ या अब के षड्यन्त्र छ उनीहरूको आफ्नो स्वार्थ लुकेको होला होइन। मलाई चाहिँ के जस्तो लाग्छ भने जस्तो हाम्रो आम सर्वसाधारण जनताले एउटा कुनै पनि पार्टीलाई नेतृत्वको लागि भोट दिएर जिताएर तातो घाम भोगो प्यास नभनेर जिताएर पठाउँछ। 5 वर्ष अवधि को लागि चुनेर पठाएको सरकार कहिले टिक्न नपाउने र राजनीतिक दलहरूले चाहिँ बिचबिचमा उनीहरूले विरोध गर्ने सरकार ढाल्ने जुन काम गर्छ त्यो हामीले जुन भोट दिएर पठाएको यो पुरा हुन नदिने सरकार टिक्न नदिने कारण के होला? राजनीति स्वार्थ के लुकेको छ भन्ने यसमा मलाई जस्तो मेरो प्रश्न राजनीतिक दललाई। हजुर हजुर पक्कै विजयजी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामीभन्दा जानिफकार तपाईँ नै हुनुहुन्छ। नेपाली राजनीति होइन, त्यहाँ सिद्धान्त छैन, त्यहाँ आदर्श पनि छैन। कसैले सिद्धान्त र आदर्श छ भन्छ र बहस गर्न चाहन्छ भने हामी घन्टौँ बहस गर्न सक्छौँ। कुन आधारले नेपाली राजनीतिमा सिद्धान्त छ? कुन आधारले नेपाली राजनीतिमा आदर्श बाँकी छ? नेपाली राजनीति व्यापारमा मस्त छ र त्यो व्यापार पनि तपाईँ हामीले बजारमा देखेको जुन व्यापारिक आचरण छ नि त्यो आचरणभन्दा धेरै कमजोर छ। सम्झनुस् बगरे शैलीमा खसी बोका राँगा अथवा जनावर काटेर मासुको व्यापार गर्नेलाई खसी बोका अथवा जनावरको क्रन्दन, आँसु, डर, त्रास र उसको जीवन कुनै अर्थ होला? नेपाली राजनीतिको व्यापारमा पनि न त आदर्श छ, न त सिद्धान्त छ, न त देशको चिन्ता छ, केही छैन। त्यो एक किसिमको बगरेको जस्तो व्यापार भइराखेको छ विजयजी। यसकारण निर्वाचन हुन्छ। अझ अहिले त संविधानले सरकारको आयुको प्रत्याभूत समेत गरेको छ। तर हेर्नुहोस् त अवस्था के भइदियो? सरकारले आफ्नो कार्यकाल पुरा गर्न सकेन। सरकार नेतृत्व गरिराखेको पार्टीभित्र कलह यसरी मच्चियो कि त्यो कलह अहिले उकुच बनिदियो। अरूलाई कसैले आलोचना गर्नु अर्थै छैन। यसकारण नेपाली राजनीति होइन, यो व्यापार हो। भेन्टिलेटर अस्पतालमा छ। अहिले कोरोना सङ्क्रमितका लागि भेन्टिलेटर अति आवश्यक बनिराखेको छ। कतिपय अस्पतालमा भेन्टिलेटर छैन, कतिपय अस्पतालमा भेन्टिलेटर छ तर चलाउने दक्ष जनशक्ति छैनन्, जसका कारण भेन्टिलेटरको अभावमा भेन्टिलेटर हेर्दा हेर्दै बिरामीले आफ्नो यो लोकको जीवन समाप्त गर्छ। डाक्टर, चिकित्सक अथवा नर्स त्यो विभल अवस्था हेरेर आफ्नो पेसालाई अगाडि बढाउनु पर्छ। कस्तो नियति होला हाम्रो? फेरि पनि यही नियति भोगिराखेका जनता नागरिकका अगाडि उभिएर हाम्रा नेताहरू ठुला कुरा गर्न पछि पर्दैनन्। यसको पछाडिको एउटै कारण हामीलाई हेप्छन् उनीहरू। महोत्तरीको एउटा अस्पतालमा 5वटा भेन्टिलेटर छन्। महोत्तरी जिल्ला अस्पताल जलेश्वरमा, जहाँ यी 5वटा भेन्टिलेटरका लागि प्रदेश 2 सरकारले 2,55,00,000 भन्दा बढी रुपियाँ खर्च गरेर गत वर्ष उक्त अस्पताललाई हस्तान्तरण गरेको थियो। अस्पताललाई विशेष गरी कोरोना अस्पतालका रूपमा विकसित गर्नका लागि प्रदेश सरकार लागि पर्यो र यति महँगा चिज उपकरण भनौँ खरिद गर्यो र अस्पताललाई हस्तान्तरण गर्यो। तर अस्पतालसँग न त दक्ष चिकित्सक रहे, जनशक्ति रहे, न त ती भेन्टिलेटर चलाउन सक्यो अस्पतालले। पटक पटक सङ्घीय सरकार र प्रदेश सरकारलाई अस्पताल व्यवस्थापनले हाम्रो अवस्था यस्तो छ, अर्थात् अस्पतालसँग दक्ष जनशक्ति छैनन्, चिकित्सक पनि छैनन्, आएका अथवा हामीले पाएका भेन्टिलेटर चलाउन सक्ने क्षमता हामीसँग छैन। लौ न प्रभु, जनता हाम्रा आँखा अगाडि मरिराखेका छन्, जनशक्ति पठाइदियो। व्यवस्थापनले हार गुहार गर्यो।
सङ्घीय सरकारलाई पनि यता सरकार टिकाउने कि गिराउने चासो छ। उता प्रदेश सरकार, प्रदेश 2 सरकारमा पनि जनतन सरकारमा मन्त्री बन्निया छ। चुनाव लड्दा 2-4 करोड खर्च भएको छ। अस्पतालको चिन्ता भन्दा त्यो 2-4 करोडको चिन्ता गर्नुमै यो एक बारको जुनी भव्य हुन सक्छ यस्तो लाग्छ। यसकारण हामी कस्तो स्थितिमा बाँचिराखेका छौँ, कहिलेकाहीँ यस्तो लाग्छ कि यो के अपराध गरिएको थियो र यो भाँड भैलोमा जन्म भइराखेको छ। होइन भने कोरोना सङ्क्रमण पछि 5वटा भेन्टिलेटर सरकारले अस्पतालमा जोहो गरिदियो। त्यही भेन्टिलेटर सञ्चालन गर्न जनशक्ति नभएर भेन्टिलेटर यत्तिकै थन्किएका छन्। तर तिनै भेन्टिलेटर हेरी बिरामीले मृत्युवरण गरिराखेका छन्। यो विषयमाथि केन्द्रित रहँदै महोत्तरीबाट हाम्रा सहकर्मी नवीन चौधरीले एउटा रिपोर्ट तयार गर्नुभएको छ। प्रस्तुत छ महोत्तरी सहकर्मी नवीन चौधरीको यो विशेष रिपोर्ट। कतै भेन्टिलेटर नभएर मानिसको ज्यान गइरहेको छ त कतै भेन्टिलेटर चलाउने जनशक्तिको अभावमा। सुन्दा लाग्छ हामी पाषाण युगमा छौँ। महोत्तरीको जिल्ला अस्पताल जलेश्वरको सघन उपचार कक्षमा 5 थान भेन्टिलेटर छन्। भर्ना भएका अधिकांश बिरामीमा श्वास प्रश्वास र खोक्सोमा समस्या छ। उनीहरूलाई भेन्टिलेटरको आवश्यकता छ। अस्पतालमा जनशक्तिको अभाव हुँदा भेन्टिलेटर चल्दैनन्। भेन्टिलेटर नचलेपछि उपचारका लागि भर्ना भएका बिरामी भेन्टिलेटर हेरेरै ज्यान गुमाइरहेका छन्। अहिलेसम्म जिल्लामा 13 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। महोत्तरीको महोत्तरी गाउँपालिका 4 का 42 वर्षीय रघुनाथ पाण्डेय गत बिहिबार अचानक मूर्छा परे। सामान्य ज्वरो रुगाखोकी लागेका पाण्डेय बेहोस भएपछि उनलाई आफन्तजनले जिल्ला अस्पताल जलेश्वर लगे। श्वास प्रश्वासमा समस्या आएपछि उनलाई बिहिबारदेखि नै आइसोलेसन वार्डमा राखेर अक्सिजन दिँदै उपचार थालियो। शुक्रबार एन्टिजेन परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आयो। त्यस राति 10 बजे अचानक पाण्डे सिकिस्त भए। श्वास लिन समेत कठिन हुन थालेपछि चिकित्सकले उनलाई भेन्टिलेटरमा राख्नुपर्ने बताए। तर आफ्नो अस्पतालमा भेन्टिलेटर नभएकाले बिरामीलाई अन्यत्र लान त्यहाँका चिकित्सकले सुझाव दिए। त्यसपछि पाण्डेका परिवारजनले त्यही अस्पतालको एम्बुलेन्स मार्फत बिरामीलाई प्रादेशिक अस्पताल जनकपुर पुर्याइदिन चिकित्सकसँग हार गुहार गरे। तर अस्पतालमा एउटै एम्बुलेन्स भएका कारण सहयोग गर्न नसकिने जवाफ पाए उनीहरूले। त्यसपछि अर्को एम्बुलेन्स खोजेर लानुपर्दा ढिला भएकाले लाँदा लाँदै बाटोमा पाण्डेको मृत्यु भयो। यस्ता घटना सुन्दा र हेर्दा लाग्छ नेपालीको जीवन पशुको समान छ। भेन्टिलेटर हुँदा समेत हामीले उपचार पाएनौँ, आफन्तलाई अकालमै गुमायौँ। अस्पतालमा भेन्टिलेटर टाँगेको छ तर त्यसलाई हेरेर बिरामीको मृत्यु भइरहेको छ। उनका आफन्त वैभव चौधरीले गुनासो गरे। गाह्रो भएपछि त्यहाँ अक्सिजन लगाइयो। अक्सिजन लगाएपछि त्यहाँ अक्सिजन जुन बेला सिद्धिन्थ्यो त्यो बेला पनि केयर नगर्ने त्यहाँको डक्टरहरू या त्यहाँको कम्पाउन्डर भनौँ, तिनीहरूले टाइममा अक्सिजनको सिलिन्डर सके पनि टाइममा नदिने त्यस्तो गर्यो। अनि भेन्टिलेटर छँदै पनि भेन्टिलेटरको सुविधा दिएन। अब खै के हो यसको कारण, किन दिएन त्यो त थाहा भएन। अनि अक्सिजनको लागि पनि अक्सिजनको सिलिन्डरको लागि पनि 2-3 घन्टा त्यो वेट गर्नु पर्यो। त्यसपछि हामीलाई भेन्टिलेटर अस्पताललाई बाहिर लैजानु पर्यो। तर एम्बुलेन्स पनि त्यहाँ थियो तर एम्बुलेन्स हामीले पाएनौँ। 1-1.5 घन्टा वेट गर्दा यताउति फोन गर्दै पनि एम्बुलेन्स नहुने। एम्बुलेन्स हाम्रो जिल्लामा 24वटा छ तर काम बेलामा एउटा पनि पाउँदैन। त्यही भएर अलिकति लापरवाही हो। प्रदेश सरकारले गत वर्ष नै जिल्ला अस्पताल जलेश्वरलाई कोभिड विशेष अस्पताल घोषणा गरेको थियो। 1 वर्ष अघि सामाजिक विकास मन्त्रालयले 2,55,52,000 रुपैयाँमा खरिद गरी 5वटा भेन्टिलेटर जिल्ला अस्पताल जलेश्वरलाई दिएको थियो। तर पनि यी भेन्टिलेटर त्यसै थन्किएर बसेका छन्। अस्पतालमा दक्ष जनशक्ति अभावका कारण जिल्लाभरिबाट उपचारका लागि आउने रोगीहरू अस्पतालमै छटपटाएर मरिरहेका छन्। जनशक्ति अभावका कारण भेन्टिलेटर सञ्चालन गर्न नसकिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सुरेश पाण्डेको भनाइ छ। यो वर्ष जम्मा 23 जना पठाएको छ। त्यो अहिले अन्तर्वार्ता हुँदैछ। त्यसले केही हुनेवाला छैन, त्यसले उपचार हुनेवाला छैन। तर हामीले 15 दिन बिफोरदेखि नै लगभग 11-12 दिन भइसक्यो बिफोरदेखि नै कोभिडको बिरामीहरूलाई हामी कहाँ भएको सुविधा अक्सिजन मूल रूपले दिने हो कोभिडको बिरामीलाई, त्यो हामीले अहिलेसम्म कन्टिन्यू
दिइरहेका छौँ। जुन हाम्रो पुरानै स्टाफ जिम्मेदारीकै स्टाफबाट काम गराइरहेको छु। धन्यवाद दिनुपर्छ त्यो स्वास्थ्यकर्मीहरूले मलाई सघाएकोले। सरकारसँग मेरो आग्रह के छ भने स्वास्थ्य जस्तो सङ्कटको त्यो पनि सङ्कटको बेलामा यतातिर ध्यान दियोस्, हामीलाई जुन मागेको जनशक्ति हामीले पाऊँ। प्रदेश सरकार र केन्द्र सरकारलाई पटक पटक जनशक्ति थप्न आग्रह गरे पनि दुवै सरकारले कुरै सुनेनन्। मुख्यमन्त्री कार्यालयलाई अस्पतालको अवस्था बताउँदै एक हप्तामा सुधार नभए आमरण अनसन बस्ने चेतावनी अध्यक्ष पाण्डेले दिएका थिए। हामीले पटक पटक केन्द्र र प्रदेशलाई धेरै पटक यो स्वास्थ्य सुधारको लागि, किनभने जिल्ला स्तरीय अस्पताल हुने 7 लाख जनसङ्ख्याको 22 जना अनि अर्को जिल्लामा 7 जनाको जनसङ्ख्यामा 78 जना अनि यो विभेद हो। विभेदको विरुद्ध हामीले आवाज उठाएको। यसको न्यायोचित निराकरण हुनुपर्छ। अविलम्ब आइसियु चलाउनुपर्छ। त्यो चलाएन भने ज्येष्ठ 2 गतेदेखि 5 गतेदेखि ज्येष्ठ 5 गतेदेखि आमरण बस्ने 1 साताको समय दिएछु सरकारले गर्न भने 1 साता अनि आमरण बस्ने हो। भेन्टिलेटरको सहायतामा उपचार गर्नुपर्ने रोगीहरूलाई जलेश्वर अस्पतालबाट अन्य ठाउँमा रेफर गर्दा कतिपयको एम्बुलेन्समा राख्दै गर्दा ज्यान जाने गर्छ। कोरोना संक्रमितलाई उपचार गर्ने भन्दै जलेश्वर अस्पताल स्थापना गरिए पनि भेन्टिलेटर सहितको आइसियु जनशक्तिको अभावमा प्रयोगविहीन भएपछि बिरामी ज्यान गुमाउन बाध्य छन्। एनेस्थेसियोलोजिस्ट र फिजिसियन चिकित्सकको अभावमा 5 वटा भेन्टिलेटर सहितको आइसियु प्रयोगविहीन बनेको हो। अस्पतालले लामो समयदेखि एनेस्थेसियोलोजिस्ट र फिजिसियन चिकित्सकको माग गर्दै आएको भए पनि व्यवस्था हुन नसक्दा आइसियुमा भर्ना गरेर उपचार गर्नुपर्ने कोरोना संक्रमितले साधन स्रोत हुँदा हुँदै पनि उपचार नपाएर ज्यान गुमाइरहेका छन्। जलेश्वर अस्पतालको भयावह अवस्था भएको छ। उपचार नपाएर आम जनता मर्दैछन्। जलेश्वर अस्पतालभित्र भेन्टिलेटर छ तर जनशक्ति छैन। कसले चलाइदिने सरकार? के आम जनताले ल्याइदिने? यहाँका मेडिकल सुप्रिन्टेन्डेन्ट र यहाँका डाक्टरहरू प्राइभेट क्लिनिकमा जान्छन्, टुपी लगाएर अस्पतालमा बस्छन् तर राम्रो उपचार गर्दैनन्। कसले बोलिदिने? हामी चाहिँ कहिलेसम्म यसरी नै बोलिराख्ने त? कहिले हामीले राम्रो उपचार भएको जलेश्वर अस्पताल हेर्न पाउने त? यस्ता कुरा सरकारलाई सह्य हुँदैन। सरकारले अस्पतालमा साधन स्रोत नभएको मान्न तयार छैन। तर हरेक दिन कोरोना बिरामीले आइसियु कक्ष, अक्सिजन र भेन्टिलेटर अभावमा ज्यान गुमाउन परिरहेको छ। दर्शकवृन्द, हामीले 2वटा विषय उठान गर्यौँ आज। एउटा विषय अस्पतालमा भर्ना गरिएका बिरामीहरूलाई अस्पतालले अक्सिजन अभाव भन्दै अथवा अक्सिजन सकिएको भन्दै अस्पतालबाट डिस्चार्ज गरिदियो, त्यो पनि मध्यरातमा। बिरामीलाई घर जान भनिदियो। बिरामीका आफन्तहरू पनि भगवान होइनन्। उनीहरूको पहुँच कहीँ छैन। यो बेला कहाँबाट अक्सिजन ल्याउने? अब आफ्ना आफन्तको अथवा बिरामीको मृत्यु कुर्नु बाहेक अर्को विकल्प उनीहरूसँग रहेन। अर्को विषय महोत्तरीको विषय उठान गऱ्यौँ र यो विषय पनि बडो दुःख लाग्दो, सुन्दै दिगदारी लाग्दो विषय। जलेश्वर जिल्ला अस्पताल जलेश्वरमा 5 वटा भेन्टिलेटर छन्। ती भेन्टिलेटर निकै महँगा पनि हुँदा रहेछन् भन्ने कुरा प्रदेश 2ले 2,55,52,000मा खरिद गरेको थियो 1 वर्ष अगाडि। तर ती भेन्टिलेटर सञ्चालनमा आउन सकिराखेका छैनन्। बिरामीलाई भेन्टिलेटर चाहिन्छ। बिरामीले भेन्टिलेटर हेर्दा हेर्दै आफ्नो जीवन त्यहीँनिर समाप्त गर्नुपर्छ, अर्थात् यो लोक छोड्नुपर्छ। कारण कि दक्ष जनशक्तिको अभावमा। यी कुरा उठान गर्नुलाई सरकारको विरोध गरेको ठहरिन्छ भने माफ गर्नुहोस्, जुनसुकै दलको सरकार किन नबनोस्, योभन्दा बढी खबरदारी गर्न जरुरी छ। यति सामान्यभन्दा सामान्य विषयमा पनि यो हदको लाचारपन देखाउने सरकार हामीलाई चाहिँदैन। यो हदको लाचारीपन देखाउने र उदास बन्ने अनि आफूलाई कमाउनका लागि हरेक हत्कण्ड अपनाउने नेता र दल पनि अब हामीलाई चाहिँदैन। यो भन्ने अधिकार तपाईँ हामी सबले राख्छौँ।
कार्यक्रम एपी मञ्चको आजका लागि निर्धारित समय सकिसकेको छ। कार्यक्रममा सहभागिता जनाउनका लागि थुप्रै दर्शक मित्रले फोन गरिराख्नु भएको छ। उहाँहरूसँग माफ माग्दै आजका लागि कार्यक्रमबाट बिट मार्छौँ। कार्यक्रम हेरेर अनि कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने तमाम दर्शक वृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। जय नागरिक। It's an AP1 presentation.